संसार यति धेरै अन्धकारमा डुबिरहेको छ कि यदि प्रभु बाहेक तपाईँमा आनन्द खोज्न गयो भने हामीले कहीँ पनि आनन्द पाउँदैनौँ। यता जानुहोस्, तपाईँले लडाइँको कुरो सुन्नुहुन्छ, यता जानुहोस् निराश र हताशको कुरोहरू सुन्नुहुन्छ, फेसबुक खोल्नुहोस् तपाईँले त्यस्तै घटनाहरूमा तपाईँले सुन्नुहुन्छ। तपाईँ प्रभुदेखि टाढा जानुभयो भने तपाईँले कहिल्यै पनि त्यो आनन्द पाउन सक्नुहुन्न। पावलले भन्नुहुन्छ प्रभुमा आनन्द गर। यस्तो संसार छ कि हामीलाई के सिद्ध हो के सत्य हो सोच्ने समय नै छैन हामीलाई। यदि तपाईँ कृतज्ञताको धन्यवादी जीवन जिउन चाहन्छौ भने तपाईँ मैले जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्ग छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, जे कुरो श्रेष्ठता श्रेष्ठ र प्रशंसा गरिने योग्यको छ, यो कुरोलाई सोच्नु भनेर पावलले तपाईँ मलाई भन्दैछ। जब यो कुरो तपाईँहरू म सोच्छौँ नि, हाम्रो जीवनमा हामी अटोमेटिकली त्यो धन्यवादी भएर हामी जिरहेको हुन्छौँ, कृतज्ञताले हामी भरिन थाल्छौँ जब तपाईँहरू म पोजिटिभ कुरोहरू सोच्न थाल्छौँ। भोलिदेखि हामी थ्याङ्क्स गिभिङको विकमा हामी पसिरहेको हुन्छौँ अनि बिहिबारको दिन अमेरिकामा थ्याङ्क्स गिभिङ मनाउँछन्। विभिन्न ठाउँबाट परिवारसँग भेला हुन्छन् मानिसहरू अनि परिवार बसेर टर्की खाने काम गर्छन्, होइन, अरूहरू खानेकुरोहरू एकदमै मेजमान हुनाले लगाउँछन् अनि मिलेर परिवार मिलेर थ्याङ्क्स गिभिङ खाने चलन छ अमेरिकामा। अनि त्यही सन्दर्भमा आज तपाईँहरूको माझमा म थ्याङ्क्स गिभिङकै ओकेजनमा तपाईँहरूको माझमा म कृतज्ञताको जीवन जिउने भन्ने विषयमा तपाईँसँग बोल्न चाहन्छु। लिभिङ अ लाइफ अफ ग्रेटिट्युड्स अथवा कृतज्ञताको जीवन जिउने भन्ने विषयमा तपाईँसँग आज म बोल्न चाहन्छु। तपाईँसँग बाइबल छ भने तपाईँले फिलिपीको पुस्तक 4:9-9 तपाईँले हेर्न सक्नुहुन्छ। फिलिपी 4:9 त्यहाँ यस्तो लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर, तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ, कुनै कुरामा चिन्तित नहोस्, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन्, र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्ग छ, जे कुरो शुद्ध छ र जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसा योग्य केही छ भने यिनै कुरोमा विचार गर। तिमीले जुन कुरो मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर, र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आउनुहोस् छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर प्रभु येशु ख्रिस्टको नाउँमा हामी तपाईँको चरणमा आउँछौँ पिता। यो थ्याङ्क्स गिभिङको सिजनमा जसै हामी छिर्दै गइरहेको हुन्छौँ, हामी सम्झन्छौँ तपाईँले हाम्रो लागि गर्नुभएको ती महान कामहरूको लागि। हामी पापमा गचडिएको मानिसलाई तपाईँले उद्धार गर्नुभयो, तपाईँको उद्धारको कामको लागि हामी तपाईँप्रति धन्यवादी छौँ। अनि आज कृतज्ञताको जीवन जिउने भन्ने विषयमा जुन वचनबाट आज तपाईँको छोराछोरीहरूको बिचमा म बोल्न गइरहेको छु, पवित्र परमेश्वर तपाईँले हामी हरेकको भित्र हृदयको कानलाई तपाईँले खोल्नुहोस्, तपाईँको वचनलाई सुन्नको लागि, अनि त्यो वचन एउटा मलिलो जमिनमा गाडिएको जस्तै भएर हाम्रो जीवनमा त्यो वचनले 100 गुणा 60 गुणा फल फलाउन सकुन् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। थ्याङ्क यू बुवा, आजको वचनदेखि हामी हरेकसँग तपाईँ बोल्नुभएको होस्, येशू तपाईँको मिठो नाउँमा आमेन। अघि तपाईँलाई मैले भने थ्याङ्क्स गिभिङ अमेरिकामा एकदमै हरेक वर्ष एकदमै रमाइलो तरिकाले मानिसहरूले मनाउने गर्छन्, अनि कतिजनाको काम पनि छुट्टी हुन्छ, होइन, थ्याङ्क्स गिभिङको समयमा कतिवटा कम्पनीहरूले अथवा कतिवटा स्टोरहरूले आफ्नो ग्राहकलाई एउटा आफ्नो धन्यवाद थ्याङ्कफुल पोखाउनको लागि, म हामी तिमीप्रति धन्यवादी छौँ भनेर भन्नको लागि, त्यो जाहेर गर्न तपाईँलाई देखाउनुको लागि, उनीहरू तपाईँप्रति कति धेरै धन्यवादी छ भन्ने कुरो देखाउनको लागि उनीहरूले अब यो आजको यो हप्ता ब्ल्याक फ्राइडे भन्छन्, होइन, ब्ल्याक फ्राइडेमा उनीहरूले धेरै कुरोहरू सेलमा राखेको हुन्छ,
तपाईँलाई थ्याङ्कफुल, हामी तपाईँहरूप्रति धन्यवादी छौँ भनेर तपाईँ उनीहरूको कृतज्ञता तपाईँ कहाँ पोखाउनुको लागि उनीहरूले धेरै सामानहरू सेलमा राखेको हुन्छ यो थ्याङ्क्स गिभिङको समयमा। मानिसले विभिन्न विभिन्न उपाय अप्नाएर यो थ्याङ्क्स गिभिङलाई मनाउने गर्छ। तपाईँलाई हल्का म थ्याङ्क्स गिभिङको इतिहास भन्छु, यो चाहिँ क्रिस्चियन पर्सपेक्टिभबाट, यो कुरो तपाईँले स्कुलमा सुन्न सक्नु पाउनुहुन्न किनभने यो कुरोहरू भन्दैन स्कुलमा, अर्कै स्टोरी तपाईँलाई थ्याङ्क्स गिभिङको भन्छ। तर क्रिस्चियन पर्सपेक्टिभबाट म तपाईँलाई क्रिस्चियनको दृष्टिकोणबाट थ्याङ्क्स गिभिङको इतिहास तपाईँलाई म बताउन चाहन्छु। 1550 1550 शताब्दीमा एकजना एउटा समूह थियो जसलाई सेपरेटिस्ट पनि भन्थ्यो अथवा प्युरिटन भनेर भन्छ। प्युरिटन यिनीहरू क्रिस्चियन एउटा समूह हो, उनीहरू चाहिँ अरू विश्वासीहरू भन्दाखेरि पनि अरू क्रिस्चियन समुदाय भन्दा पनि उनीहरू एकदमै बिग्लै समुदाय थियो। उनीहरू चाहिँ केही कुरो पनि संसारको केही कुरोले पनि क्रिस्चियन उनीहरूको सिद्धान्तलाई छोएको उनीहरूलाई मन पर्दैन थियो। स्टेटले गभर्मेन्टहरूले क्रिस्चियनलाई अधीन गरेको उनीहरूलाई मन पर्दैन थियो। उनीहरू एकदमै प्योर जीवन चाहिँ उनीहरूको एउटा यो उनीहरूले किन यो मुभमेन्ट सुरु गर्यो, किन यो आन्दोलन सुरु गर्यो भनेर भन्दाखेरि उनीहरू चाहन्थे कि एउटा प्योर बाइबलले भने जस्तो एउटा क्रिस्चियन समुदाय खडा गर्ने उनीहरूको योजना थियो। अनि त्यतिखेर हामी सबैलाई थाहा छ इतिहास, त्यतिखेर 1500 पहिलाको समयमा रोमन क्याथोलिकको एकदमै अबाइबलीय अभ्यासहरू भइरहेको थियो, अनबिब्लिकल प्र्याक्टिसहरू रोमन क्याथोलिकले गरिरहेको थियो। त्यतिखेरको समयमा धेरै उद्धार मुक्ति बेच्ने कामहरू भइरहेको थियो, त्यहाँनिर धेरै मानिसलाई ठग्ने कामहरू भइरहेको थियो, नराम्रो व्यवहारहरू अबाइबलीय कुराहरू भइरहेको अवस्थामा यो प्युरिटनहरूले उनीहरूले एउटा रियल क्रिस्चियनिटी हामी फर्म गर्ने, एउटा बाइबलले भने जस्तो क्रिस्चियन हामी निर्माण गर्ने भनेर एउटा आन्दोलनमा उनीहरू लागेका थिए। अनि के हुन्छ भन्दाखेरि यो इङ्ल्यान्डमा भएको घटना, इङ्ल्यान्डमा के हुन्छ त्यहाँनिर भन्दाखेरि यो व्यक्तिहरूलाई यो समूहलाई धेरै सतवटहरू आउँछ, बाहिरको मानिसहरूले प्लस रोमन क्याथोलिकहरूले धेरै सतवट दिन्छ यिनीहरूलाई, धेरै गाह्रो हुन्छ उनीहरूलाई त्यहाँ जिउनको लागि। अनि उनीहरू के गर्छ भन्दाखेरि अर्को ठाउँमा उनीहरू सर्छन्, नेदरल्यान्डमा उनीहरू त्यहाँ पुग्छन्, इङ्ल्यान्डदेखि नेदरल्यान्डमा उनीहरू त्यहाँ पुग्छन्। अनि त्यहाँनिर गएर उनीहरूले एउटा समुदाय खडा गर्छ, त्यहाँ समुदाय खडा गरेको केही समय पछाडि मात्र, केही समय धेरै समय पनि उनीहरू त्यहाँ रहँदैन, तर केही समयमै उनीहरूलाई त्यहाँ नेदरल्यान्डको त्यो डुक उनीहरूको त्यो कल्चरलाई उनीहरूले मन पर्दैन, पराउँदैन। किन भन्दाखेरि उनीहरू चाहँदैन कि कुनै कल्चर पनि त्यो क्रिस्चियन जुन उनीहरूले बनाउन आँटेको थियो, निर्माण गर्न आँटेको थियो, त्यो प्योर क्रिस्चियन, सिद्ध क्रिस्चियन, बाइबलले भनेको क्रिस्चियनिटी उनीहरूले जुन निर्माण गर्न आँटेको थियो, त्यो क्रिस्चियनिटीमा चाहिँ कुनै कल्चर पनि नमिसियोस् भन्ने उनीहरूले चाहन्थ्यो। अनि नेदरल्यान्डमा भएको यो डुक मान्ने मानिसहरूको डुक कल्चर, उनीहरूले मान्नेहरूको त्यो कल्चरले उनीहरूलाई प्रवाहित पार्न सक्छ, उनीहरूको कल्चर उनीहरूमा मिसिन सक्छ भनेर उनीहरू अर्को नयाँ देशको खोजीमा उनीहरू आफ्नो यात्रामा लाग्छन्। त्यहाँनिर पनि नेदरल्यान्ड पनि छोडेर उनीहरू यात्रा गर्दै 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 सानो जहाजमा उनीहरू चढेर, अनि अरू मानिसहरू पनि प्युरिटन अनि अरू अरू जातिको मानिसहरू पनि त्यो जहाजमा चढेर आफ्नो यात्रामा उनीहरू जान्छन्। जाँदै गर्दाखेरि 2 महिना भइसक्यो, 2 महिना लगभग 2 महिनाको बादमा उनीहरू अमेरिकाको म्यासाचुसेट्स भन्ने ठाउँमा उनीहरू आइपुग्छ, म्यासाचुसेट्स भन्ने ठाउँमा उनीहरू आइपुग्छ। अनि उनीहरूले त्यहाँनिर प्लेमाउन्ट कलोनी उनीहरूले त्यहाँनिर फर्म गर्छ। उनीहरू यस्तो समयमा आउँछ कि म्यासाचुसेट्समा आइपुग्छ कि उनीहरू डिसेम्बर महिनाको समय उनीहरू म्यासाचुसेट्समा आइपुग्छ। जब उनीहरू म्यासाचुसेट्समा आयो, आउने बित्तिकै उनीहरूलाई त्यहाँको हावा, त्यहाँको वातावरणसँग उनीहरूलाई एडजस्ट गर्नको लागि एकदमै गाह्रो भयो। किन भन्दाखेरि डिसेम्बर महिना त हिउँ पर्ने समय हो नि त, होइन, एकदमै चिसो समयमा आइपुगेको थियो उनीहरू, त्यहाँनिर एकदमै जाडो समयमा आइपुगेको थियो। के गर्ने के नगर्ने उनीहरू अलमलमा परेको अवस्था थियो म्यासाचुसेट्समै, अलमल परेका कतिजना मान्छे त चिसोले खप्न नसकेर कतिजना मान्छे त मरे पनि,
अनि कतिजना चाहिँ त्यहाँनिर स्ट्रगल गरेर बसिरहेको अवस्थामा त्यहाँनिर वाम्पानोग भन्ने एउटा नेटिभ अमेरिकन ट्राइब्सहरू थियो त्यहाँनिर वाम्पानोग अमेरिकी आदिवासीहरू त्यहाँ बस्ने गर्थ्यो. उनीहरूले त्यो प्युरिटनहरूलाई त्यहाँ आएको यात्रीहरूलाई उनीहरूले धेरै सहायता पुऱ्याएको थियो. जाडो महिनामा कसरी यो हावासँग यहाँको वातावरणसँग कसरी एडजस्ट गर्ने भन्ने कुरोहरू धेरै कुरोहरू सिकाएको थियो उनीहरूलाई. अनि उनीहरूले त्यो कुरोलाई सिके अनि उनीहरूले यो वाम्पानोग भन्ने यो यो नेगेटिभ अमेरिकन्सहरूले के गरे भन्दा उनीहरूलाई प्लान्टेसन गर्न पनि सिकाए. जब स्प्रिङको समय आयो उनीहरूलाई खेती किसान गर्न सिकाए, कसरी यहाँनिर उब्जनी गर्न सकिन्छ भन्ने कुरोहरू उनीहरूलाई सिकाएको थिए. अनि त्यहाँदेखि यो यो मानिसहरूले यो प्युरिटनहरूले त्यहाँनिर खेती किसानहरू गरे. यी मानिसहरूले खेती किसानहरू गरेर धेरै उब्जनीहरू फलहरू उनीहरूले फलाए, जस्तै कि फर्सीहरू भयो होइन, खाने कुरोहरू उनीहरूले धेरै खेती किसान गरेर धेरै प्रशस्त मात्रामा उनीहरूले फलहरू फलाउन सके, कटनी गर्न सके. अनि स्प्रिङ फलको समयमा उनीहरूले सबै तिनीहरूलाई कटनी गरे, सबै हार्भेस्ट गरेर. अनि उनीहरूले जतिजना यो वाम्पानोग भन्ने यो मानिसहरू यो यो अमेरिकन नेगेटिभ अमेरिकन ट्राइब्सहरूलाई उनीहरूलाई सबैलाई उनीहरूले बोलाएर एउटा धन्यवाद उनीहरूले दिएको थियो. त्यो समयमा दुई प्रकारको जातिलाई एउटै बनाउन, दुई प्रकारको जातिलाई एकअर्काप्रति त्यो धन्यवादी पोखाउने एउटा अवसर भएको थियो. उनीहरूले उमारेको उब्जनीबाट उनीहरूलाई एउटा धन्यवाद भनेर उनीहरूलाई लगेर दिएको थियो. उनीहरूलाई बोलाएको थियो, त्यहाँनिर एकदमै पार्टी भएको थियो, खानेकुरोहरू भएको थियो, मकै खानेकुरोहरू होइन, विभिन्न त्यहाँनिर रमाइलो भएको थियो. अनि त्यसको केही समयमा एकजना स्त्री सारा जोसिपस हेल भन्ने एकजना स्त्री जो चाहिँ 19th century यो सारा भन्ने स्त्रीले चाहिँ एउटा अमेरिकन राइटर थियो, उसले एउटा नारा लगाउँछ. त्यो चाहिँ के भन्दाखेरि थ्याङ्क्स गिभिङ डे चाहिँ मनाउनु पर्छ अमेरिकामा, किन भन्दा थ्याङ्क्स गिभिङले चाहिँ धन्यवाद दिने कुरोले चाहिँ हामी सबैलाई एउटै बनाउँछ, हामीलाई एकतामा ल्याउँछ भन्ने कुरो उसले नारा लगायो. अनि नारा लगाए बापत त्यस्तै 1963 अब्राहम लिङ्कन, अमेरिकाको प्रेसिडेन्ट अब्राहम लिङ्कनले थ्याङ्क्स गिभिङलाई एउटा अफिसियल हलिडेको रूपमा उसले घोषणा गरिदियो. वर्षमा एकचोटि थ्याङ्क्स गिभिङ हुनुपर्छ भनेर अफिसियल हलिडेको वेमा उनीहरूले उसले घोषणा गरिदियो. अनि अहिले थ्याङ्क्स गिभिङ हरेक नोभेम्बर महिनाको 4th week बिहारको दिन, हरेक नोभेम्बरको अन्तिम हप्ताको बिहारको दिन चाहिँ धन्यवाद थ्याङ्क्स गिभिङ डे मनाउने चलन भएको थियो. तपाईँले स्कुलमा अर्कै स्टोरी सुन्नुभएको होला, तर क्रिस्चियनको पर्सपेक्टिभबाट तपाईँलाई मैले भनेको, पहिलाको समयमा प्युरिटनहरू आएको थियो म्यासाचुसेट्समा, जहाँबाट चाहिँ यो कुरोहरू भएको थियो. अब हामीलाई पवित्र धर्मशास्त्र बाइबलले यो थ्याङ्क्स गिभिङ भन्ने कुरो चाहिँ हामी यो चाड भएको कारणले मात्रै हामी थ्याङ्क्स गिभिङ मनाउँछौँ भनेर कतिजनाको हाम्रो सोचहरू हुनसक्छ, तर बाइबलले अलरेडी परमेश्वरले यो नियम राखिदिनु भयो कि धन्यवाद दिने वर्षमा इजरायलीहरूले एक हप्तासम्ममा यो चाड मनाउने गर्थ्यो पहिलाको समयमा है. व्यवस्थाको पुस्तक 16:9-10 हामीलाई के भन्छ भने, यहाँ थ्याङ्क्स गिभिङ डे त भनेको छैन, तर त्यो हामी त्यस्तै प्रिन्सिपल हामी यहाँ पाउन सक्छौँ. यहाँ लेखेको छ व्यवस्था 16:9-10 भन्छ, पाकेको बाली काट्न सुरु गर्ने समयदेखि साथ गर्नु, तब परमप्रभु आफ्नो परमेश्वरले तिमीलाई दिनु भएको आशिष अनुसार राजी खुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति तिमीहरूको सातका चाडहरू मान्नु. यो सेभेन्थ डे फिस्ट भन्छ, सातका चाड भनेर भन्छ, जसलाई चाहिँ थ्याङ्क्स गिभिङको समय. यतिखेरको समयमा इजरायलीहरूले प्रशस्त मात्रामा कटनी गरेको समयमा
परमप्रभु परमेश्वरले इजरायलीहरूले परमेश्वरको अगाडि उनीहरूले त्यहाँनिर आफ्नो राजी खुसीले परमप्रभुको अगाडि उनीहरूले बलि चढाएको छ। के गरेर चढाएछ भन्दाखेरि, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँले हामीलाई यति प्रशस्त मात्रामा दिनुभएको छ भनेर परमेश्वरप्रति एउटा कृतज्ञता पोखाउने अवसर परमेश्वरले इजरायलीलाई पहिला समय दिनुभएको थियो, थ्याङ्क्स गिभिङ सुरु हुनुभन्दा अगाडि नै। अनि त्यही प्रिन्सिपल लिएर हुनसक्छ प्युरोटनहरूले त्यो प्रथा यो स्टाइल उनीहरूले गरेको हुनसक्छ। इभन भजन सङ्ग्रहको पुस्तक 50:23 हामीलाई के भन्छ भने, धन्यवाद बलि चढाउनेले नै मेरो महिमा गर्दछ र त्यसले मार्ग सुधार्छ, यसरी म त्यसलाई परमेश्वरको मुक्ति देखाउनेछु। NCV version Bible English ma ke bhancha bhane, those people honor me who brings me offering to sow thanks bhanera bhaneko cha, those people honor me who brings offering who bring me offering to sow thanks and God will save those who do that bhanes ela nepali ma ela sanshodhan garda ke sunnuhuncha bhane, ती मानिसहरूले मलाई सम्मान गर्छन् जसले मलाई धन्यवाद देखाउन भेटीहरू ल्याउँछन् र म परमेश्वरले त्यसलाई त्यसो गर्नेहरूलाई बचाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले एउटा अवसर दिनुभएको थियो इजरायललाई, वर्षमा एक हप्ता चाहिँ उनीहरूले परमेश्वरप्रति परमेश्वरले दिनुभएको हरेक आशिषहरूको एउटा भेटी लिएर परमेश्वरलाई उनीहरूले धन्यवाद दिन्थे, प्रभु धन्यवाद तपाईँले मलाई जे दिनुभयो। जसरी यहाँनिर यो प्लेमाउन्ट कलोनीको यो मानिसहरूले प्युरिटनहरूले गरेको थियो पहिलाको समयमा, वाम्पङ नोअग यो मानिसहरूलाई बोलाएर उनीहरूप्रति धन्यवाद व्यक्त गरे जस्तै उनीहरू परमेश्वरले पनि पहिलाको समयमा इजरायललाई त्यस्तो तरिकाको कुरोहरू भन्नुभएको हामी यहाँनिर पाउँछौँ। अनि जब हामी परमेश्वरमा हामी दशंश भेटीहरू लिएर आउँछौँ, त्यसले के देखाउँछ भन्दाखेरि, तपाईँ परमेश्वरप्रति कृतज्ञता हुनुहुन्छ, परमेश्वरप्रति तपाईँ धन्यवादी हुनुहुन्छ भन्ने कुरो देखाउँछ। तपाईँले के भनिरहनु भएको हुन्छ, जस्तै तपाईँ भेटी अनि दशंश प्रभुको चरणमा लिएर तपाईँले राखिदिनु चढाउनुहुन्छ, हप्तै पछि अथवा महिनामा कहिले तपाईँ चढाउनुहुन्छ तपाईँको आफ्नो कमाइबाट, त्यसले के देखाउँछ भन्दाखेरि, प्रभु म तपाईँप्रति धन्यवाद छु, तपाईँले मलाई बल शक्ति ताकत दिनुभएको छ, काम परिश्रम गर्नको लागि तपाईँले मलाई सहायता गर्नुभएको छ, लड्न गिन्न चोटपटक लाग्नदेखि तपाईँले मलाई बचाउनु भएको छ, प्रभु तपाईँलाई धन्यवाद भनेर तपाईँले एउटा परमेश्वरमा ल्याएको यो भेटी हो। अनि परमेश्वरले यो पहिलाको समयमा पनि राख्नुभएको विधिविधान हो। अनि धन्यवाद हुनु भन्ने कुरोले त्यो कुरोलाई देखाइरहेको हुन्छ। अब प्रश्न आउँछ, म कसरी धन्यवादी जीवन जिउन सक्छ, हाउ क्यान आई बी थ्याङ्कफुल, म कसरी एउटा कृतज्ञता अथवा आभार व्यक्त गर्ने मानिस बन्न सक्छु भन्ने प्रश्न तपाईँ मेरो मनमा आउँछ। आज फिलिपीको पुस्तकबाट अघि हामीले सुरुमा पढेको खण्डबाट हामी तिनवटा प्रिन्सिपल हामी हेर्नेछौँ अनि आजको वचन हामी अन्त्य गर्दैछौँ। पहिलो प्रिन्सिपल के भन्दाखेरि, इफ यु वान्ट टु बी अ पर्सन अफ थ्याङ्कफुल, यदि तपाईँ कृतज्ञता व्यक्त गर्ने व्यक्ति बन्न चाहनुहुन्छ भने सुरुमा तपाईँले परमेश्वरमा भर पर्न सिक्नुपर्छ। लर्न टु डिपेन्ड अन गड, परमेश्वरमा निर्भर अथवा परमेश्वरमा भर पर्न तपाईँ मैले सिक्नु एकदमै जरुरी छ। हामीलाई भन्छ फिलिपी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर भनेर यहाँ पावलले भन्नुहुन्छ। यो फिलिपीको मण्डली पावल आफैले निर्माण गरेको, पावल आफैले प्लान्ट गरेको यो मण्डली थियो। अनि यतिखेरको समयमा पावल पनि जेलमा थियो, लेख्दाखेरि प्रभुमा आनन्द गर भन्दैछ नि, जेलमा थियो ऊ, अपराध गरेर होइन है, प्रभुको वचन सुनाको कारणले गरेर, प्रभुको लागि प्रभुको काम गर्दाखेरि गरेको कारणले गर्दा ऊ रोमको जेलमा छ पावलले। अनि यतिखेर फिलिपीको मण्डलीहरूले पनि धेरै सतावट भोगिरहेको थियो, बाहिरीकीहरूबाट भित्र सतावट थियो, इभन आफ्नै यहुदी दाजुहरूबाट पनि सतावट उनीहरूलाई थियो, अनि विभिन्न सतावट उनीहरूको जीवनमा भइरहेको थियो। यतिखेरको समयमा एकजना एकदमै त्यो के भन्नु एउटा कुर भन्नु अथवा एउटा गहिगिज्रेको एउटा राजा थियो, एम्परर थियो,
अथवा सम्राट थियो जसको नाम चाहिँ नेरो भन्ने, नेरो सम्राटको अधीनमा, नेरो सम्राटले यतिखेरको समयमा त्यो राज्यमा राज्य गरिरहेको थियो। यो सम्राट यति धेरै डरलाग्दो, यति धेरै खतरनाक र यति धेरै नीच थियो कि उसले विश्वासीहरूलाई त जिउँदै जलाइदिन्थ्यो, भेट्ने बित्तिकै जिउँदै जलाइदिन्थ्यो। कस्तो डर लाग्दथ्यो यो मान्छे। उसले एक समय के गर्छ भने रोममा आगो लगाइदिन्छ। उसले डिरेक्टली लगाएको होइन, तर कसै मानिसहरूलाई खटाएर उसले रोममा आगो लगाइदिन्छ, अनि ऊ आफै बसेको दरबारमा पनि आगो लगाउँछ। किन उसले त्यो गरेको भन्दाखेरि ऊ चाहन्थे कि उसको महल अब नयाँ, अझै मजाको नयाँ बनाऊ भन्ने। उसले रोममा यति धेरै ठुलो आगो लगाइदिन्छ कि अनि आगो लगाउनेको दोष कसलाई दिन्छ थाहा छ? क्रिस्चियनहरूलाई दिन्छ। यो क्रिस्चियनहरूले आगो लगाएको भनेर क्रिस्चियनलाई दोष दिन्छ। अनि उसले के गर्छ थाहा छ? क्रिस्चियनहरूलाई पक्रिँदै जिउँदै छाला उकाइदिन्छ, जिउको छालाहरू पक पक उकाइदिन्छ, समात्दै सिंहको खोरतिर हालिदिन्छ जिउँदै विश्वासीहरूलाई। कतिलाई क्रुसमा टाँगेर मान्छेले गिल्ला गरोस् भनेर, क्रुसमा टाँग्ने चाहिँ सबैभन्दा पनि सबैभन्दा घिनलाग्दो कुरो हो, पहिलाको समयमा चाहिँ सबैभन्दा श्रापको कुरो हो। मान्छेहरूले गिल्ला गर्नको लागि उनीहरूलाई मान्छेको अगाडि पब्लिकली उसलाई विश्वासीहरूलाई क्रुसमा टाँगेर उसले त्यत्तिकै मारिदिएको छ, कतिको नङहरू उक्काइदिएको छ, सिंहको खोरमा हालिदिएको छ, जिउँदै आगोमा जलाइदिएको छ क्रिस्चियनहरूलाई। यो एम्परर नेरोले स्त्रीहरूलाई त कति व्यवहार, नराम्रो व्यवहारहरू गरेको छ। अब यस्तो यो एम्परर नेरोको, यो सम्राट नेरोको अत्याचार र दमानलाई सहँदै क्रिस्चियनहरू बसिरहेको अवस्थामा पावलले भन्छ प्रभुमा सधैँ आनन्द गर। कति गाह्रो कुरो हो यो, हामीले त्यो भोगेको छैनौँ तर पनि हामी तनावमा छौँ। हामी अमेरिकामा छौँ जहाँ चाहिँ हामी फ्रिली हामी क्रिस्चियनिटीसरी सेवा गर्नु पाएको छौँ। त्यतिखेरको समय विश्वासीहरू लुक्दै सेवा गर्थे, भेट्ने बित्तिकै मारिदिँदै त हाल्छ। यस्तो समयमा, एकदमै डर छाएको समयमा, एकदमै त्रासमा भएको विश्वासीहरूलाई पावलले भन्दैछ प्रभुमा सधैँ आनन्द गर। ऊ पनि जेलमा छ, फेरि पावल पनि जेलमा छ, उसले भन्छ प्रभुमा सधैँ आनन्द गर। त्यतिमा रोकेन पावल, भन्छ फेरि भन्छु म आनन्द गर। आनन्द गर्नु सक्नुहुन्छ तपाईँ त्यस्तो अवस्थामा? सकिँदैन, सकिँदैन होइन, आनन्द गर्नु गाह्रो हुन्छ। अनि यही यही पत्रमा मात्रै पावलले चारवटा अध्याय मात्रै लेखेको छ। यो फिलिपीको पुस्तकको पत्रमा चारवटा अध्याय छ, एक दुई तिन चारवटा छ। यो चारवटा अध्यायभरि नै पावलले नभएको पनि 14 चोटि चाहिँ पावलले भनेको छ आनन्द र जोएको कुरो उसले गरेको छ, जोए र रिजोइसको कुरो उसले गरेको छ 14 चोटि। चारवटा मात्रै खण्ड छ, 14 चोटि पावलले भन्छ आनन्द गर, रिजोइस गर, रिजोइस गर भनेर पावलले भन्दैछ। कति गाह्रो कुरो छ, सजिलो छैन हामीलाई अहिले त आनन्द गर्नु भन्दाखेरि बुढी दुखिरहेछ, हामी विभिन्न बहाना बनाउँछौँ। त्यतिखेरको समय कति गाह्रो भएको थियो होला विश्वासीहरूलाई। सम्राट नेरोको दमनमा बसेको विश्वासीहरूलाई कति गाह्रो भइरहेको थियो होला, अन्याय र अत्याचार भोगेर बस्नु परेको विश्वासीहरूलाई कति गाह्रो भइरहेको थियो होला। इभन पावल स्वयंलाई कति धेरै पीडा भइरहेको थियो होला झेलमा बस्दाखेरि। पावलले भन्छ प्रभुमा आनन्द गर। अनि एउटा कुरो, मिठो कुरो पावलले के भनेको छ भने नि, मिठो कुरो के भनेछ भने, पावलले विश्वासीलाई आनन्द गर मात्रै भनेको छैन, पावलले विश्वासीलाई के भनेको छ भने प्रभुमा भनेको छ। सुन्नुहोस् है, प्रभुमा आनन्द गर भनेको छ। यदि तपाईँ अनि मैले नि प्रभु बाहेक अरू ठाउँमा आनन्द खोज्यो भने नि तपाईँ मैले आनन्द पाउँदैनौँ। संसार यति धेरै दुःखमा, यति धेरै अन्धकारमा डुबिरहेको छ कि यदि प्रभु बाहेक तपाईँमा आनन्द खोज्न गयो भने हामीले काहीँ पनि आनन्द पाउँदैनौँ। यता जानुहोस् तपाईँले लडाइँको कुरो सुन्नुहुन्छ, यता जानुहोस् निराश र हताशको कुरोहरू सुन्नुहुन्छ, फेसबुक खोल्नुहोस् तपाईँले त्यस्तै घटनाहरूमा तपाईँले सुन्नुहुन्छ, यतै लडाइँ उतै लडाइँ, फलनाले एउटा नानीलाई मारो अरे,
आमाले दुधो सानो दुधे खाने ना बालकलाई घरमा त्यतिकै छोडेर त्यतिकै तडपाई तडपाई मारो अरे भन्ने तपाईँले घटना विभिन्न घटना तपाईँले सुन्नुहुन्छ हरेक दिन. तपाईँ प्रभुदेखि टाढा जानुभयो भने तपाईँले कहिले पनि त्यो आनन्द पाउन सक्नुहुन्न. पावलले भन्नुहुन्छ प्रभुमा आनन्द गर. यदि विश्वासीलाई पावलले आनन्द गर मात्रै भन्थ्यो भने गाह्रो कुरो थियो त्यहाँनिर. तर जब प्रभुमा उनीहरूले फोकस गर्थे नि, जब विश्वासीले प्रभुमा फोकस गर्थे नि, जति प्रभुमा उनीहरूको ध्यान उनीहरूले खिच्थे नि, उनीहरूले नेरो त्यो एम्परर त्यो सम्राट नेरोले जेसुकै गरे तापनि उनीहरू प्रभुमा आनन्द गर्न सक्थे. संसार अन्धकारमा डुब्दै जाँदाखेरि नि तपाईँ अनि मैले आशा चाहिँ कहाँमा पाउँछौँ भन्दाखेरि प्रभु यीशुमा मात्रै पाउँछौँ. रसियाले धम्की दिनु थालेको छ न्युक्लियर बम फ्याल्छु भनेर. थाहा छैन कहिले उसले स्विच दबाउँछ अमेरिका भस्छ. एउटा स्विच ड्याम पाऱ्यो भने हामी त एकैछिनमा खरानी बन्छौँ. यति धेरै शक्तिशाली न्युक्लियर बम हो. रसियाले धम्की दिन थालेको छ. थाहा छैन हामी कहिले के हुन्छौँ. तर यस्तो समयमा पनि नि तपाईँहरूमा आनन्द गर्न सक्छु. किन? हाम्रो आनन्द चाहिँ प्रभुबाट आउँछ. प्रभुमा तपाईँहरू म सुरक्षा हुन सक्छौँ. कहिले पनि हाम्रो आनन्द हामीले बाहिर खोज्नु हुँदैन. जब तपाईँ अनि म हाम्रो आनन्द प्रभुमा खोज्छौँ, जब तपाईँ अनि मैले हाम्रो आनन्द प्रभुमा खोज्छौँ, हामी पाउँछौँ. अब कसरी थाहा हुन्छ कि म आनन्द गरिरहेको छु भनेर? कसरी, हाउ डु आई नो द्याट आइ एम रिजोइसिङ भन्ने कुरो. एउटा कुरो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि मानिसले तपाईँको जीवनमा देख्छन्, तपाईँ आनन्दले भरिएको विश्वासी हुनुहुन्छ कि निराशले भरिएको विश्वासी हुनुहुन्छ भनेर मान्छेले डेफिनेटली जित देख्छन्. तपाईँले देख्न सक्नुहुन्छ पाँच पदमा, तिमीहरूको सहनशीलता सबै मानिसले थाहा होस् प्रभु नजिकै हुनुहुन्छ. तपाईँ सहनशील मानिस बन्नुहुन्छ. सहनशील मानिस भनेको तपाईँको शब्दहरू जेन्टल हुन्छ, तपाईँको कार्य तपाईँले गर्ने व्यवहारहरू एकदमै राम्रो हुन्छ. जो विश्वासले प्रभुमा आनन्द गर्न सिकेको छ नि, त्यो विश्वास एकदमै नम्र व्यक्ति हुन्छ. त्यो विश्वासीको बोली वचन एकदमै असल हुन्छ. उनीहरूले त्यो उटपट्याउँ कुरोहरू गर्दैन. एकदमै असल कुरो उनीहरूको ओट उनीहरूको मुखरबिन्दुबाट निस्कन्छ. अनि उनीहरूले तपाईँको सिचुएसन्सलाई तपाईँको परिस्थितिलाई बुझेर तपाईँलाई सहायता गर्छन्, मद्दत गर्ने व्यक्तिहरू उनीहरू हुन्छन्. अनि जब यसो हुन्छ नि, तब मानिसले थाहा पाउँछन् कि प्रभुजी नजिकै आउँदै हुनुहुन्छ भनेर. प्रभुजी नजिकै हुनुहुँदो रहेछ भन्ने कुरो मानिसलाई थाहा हुन्छ भनेर पावलले यहाँनिर भन्नु भएको छ. जो व्यक्ति आनन्दको जीवन जिउँछ, त्यही नै व्यक्तिले अरूलाई प्रभुमा छिट्टै डोराउन सक्छ. त्यही व्यक्तिले प्रभुलाई अरूलाई प्रभु छिट्टो चिनाउन सक्छ. किनभने उसको जीवनबाट मानिसले देख्छन् कि यस्तो तनावको बिचमा पनि, यस्तो महामारीको बिचमा पनि, यस्तो सङ्कष्टको बिचमा पनि, यस्तै अवाइबल्य अभ्यासहरू हुने यो ठाउँमा, संसारमा पनि यो विश्वासी कति धेरै आनन्दको जीवन जिएको भनेर जब मान्छेले देख्थ्यो नि, मान्छेले जब थाहा पाउँछ नि उनीहरूले प्रभुलाई खोज्छ डेफिनेटली. त्यतिखेरको समयमा विश्वासीको जीवन देखेरै कतिले प्रभुलाई तान विश्वास गरेको थियो. विश्वासले जतिसुकै नेरो यो सम्राट नेरोले जतिसुकै उसले सक्दो प्रयास गरे तापनि विश्वासीलाई मार्नको लागि केही कुरोले पनि विश्वासीलाई हल्लाउन सकेन. उनीहरूको विश्वासदेखि कहिले पनि उतितर भित्र भएन. उनीहरू आफ्नो विश्वासमा दरिलो उनीहरू बनिरहे रहे अनि बनि नै रहे. अब दोस्रो प्रिन्सिपल म तपाईँलाई बताउनुको दोस्रो बुधाबाट तपाईँसँग बोल्न चाहन्छु. म कसरी एउटा कृतज्ञ व्यक्त गर्ने मानिस बन्न सक्छु भन्दाखेरि, दोस्रोमा चाहिँ रिमेम्बर गॉड्स गुडनेस एन्ड गिव थ्याङ्क्स इन अल सर्कमस्टेन्स. परमेश्वरको भलाइलाई विश्वास सम्झनुहोस् र सबै परिस्थितिमा धन्यवाद दिनुहोस्. परमेश्वरको भलाइलाई सम्झनुहोस् अनि सबै परिस्थितिमा धन्यवाद दिनुहोस्. फिलिपी 4:6-7 हामीलाई भन्छ, कुनै कुरोमा चिन्तित नहो तर हरेक कुरोमा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन् र समाजले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ भनेर यहाँनिर हामीलाई लेखेको छ.
फिलिपीको पुस्तक यो भन्दा अगाडिको खण्डमा पावलले विश्वासीलाई के भनेर आग्रह गरेको छन् भने फिलिपी 3:7-8 पावल भन्नुहुन्छ, तर जति कुरो मेरो निम्ति लाभदायक थिए ती मैले ख्रिस्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रिस्ट येशु मेरो प्रभुलाई चिन्न पाउने अनमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्छु भनेर यहाँनिर पावल भन्नुहुन्छ। अब तपाईँ म भन्छु होला, परमेश प्रकाश म कसरी धन्यवादी हुन सक्छु, म कसरी धन्यवाद दिन सक्छु, म यस्तो गाह्रो परिस्थिति भएर गइरहेको छु, मेरो परिवारमा झगडा भइरहेको छ, मेरो परिवारमा तनाव भइरहेको छ, मेरो परिवारमा मनमुटा भइरहेको छ, मेरो वैवाहिक जीवनमा एकदमै नराम्रो अवस्था भएर गइरहेको छ, म कसरी प्रभुमा धन्यवादी हुने भन्ने कुरो तपाईँ अनि म जब गर्छौँ नि हामीले के कुरो बोलिरहेका छौँ भने हामी परमेश्वरको भलाइलाई हामीले बोलिरहेका छौँ। जब तपाईँ अनि मैले परमेश्वरको भलाइमा जब तपाईँ मैले फोकस गर्छौँ, हाम्रो ध्यान जब परमेश्वरमा तपाईँ मैले खिच्छौँ नि, हामी सबै परिस्थितिलाई सबै कुरालाई हामी केही जस्तो पनि हामीलाई लाग्दैन। इभन त्यो परिस्थिति ठुलो भए तापनि जब तपाईँ अनि मेरो मन चाहिँ तपाईँ मेरो ध्यान चाहिँ परमेश्वरमा तपाईँ मैले खिच्छौँ नि, हामी सबै कुरालाई एउटा बेमोल कामै गरिरहेको हुन्छौँ। पावलले यहाँ भन्नुहुन्छ कि ख्रिस्टलाई पाउने कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्छु, हानि नै ठान्छु। तब तपाईँ मेरो फोकस चाहिँ प्रभु येशूमा हुन्छ नि, जस्तोसुकै परिस्थितिमा पनि हामी अघि बढ्न सक्छौँ, जस्तोसुकै परिस्थितिमा पनि एउटा हामी धन्यवाद कृतज्ञताको जीवन तपाईँ म जिउन सकिरहेको हुन्छौँ। जसरी यो प्लेमाउथ कम्युनिटीले, यो प्युरिटनहरूले वम्पनोग अमेरिकी आदिवासी जनजातिहरूलाई उनीहरूले गरेको अन्तिममा त्यो हार्भेस्ट गर्ने समयमा, कटनी गर्ने समय उनीहरूलाई सम्झना गरे, जसरी उनीहरूले गरेको भलौपनालाई उनीहरूले याद गरे, जसरी जब तपाईँ अनि म पनि परमेश्वर तपाईँ मलाई के गर्नुभयो भन्ने कुरोमा हामी फोकस गर्छौँ नि, हामी परमेश्वरप्रति हामी सबै कुरो लिएर उहाँको चरणमा हामी राख्न सक्छौँ। हामीले भोगेको कष्ट, हामीले भोगेको दुःख त केही पनि होइन, परमेश्वर प्रभुले तपाईँ मेरो लागि भोग्नु भएको कुरा त, हामीले भोगेको ह्युमिलिएसन, तपाईँ नि मैले भोगेको त्यो के भनौँ पीडाहरू, अमाननीय व्यवहारहरू तपाईँ मैले भोगेको, यी सबै त केही पनि होइन, परमेश्वरले तपाईँ मेरो लागि कस्तो दुःख भोग्नुभयो भन्ने कुरोहरू, स्वरूपमा परमेश्वर भएर आफैलाई उहाँले होच्याउनु भयो, कमाराको रूप धारण उहाँले गर्नुभयो, तपाईँ मेरो लागि सबै दुःख अनि कष्ट, तपाईँ मैले पाउने दण्डहरू सबै उहाँ आफैले बोकिदिनु भयो, उहाँलाई क्रुसमा टाँगेको मात्र होइन, क्रुस बोकाएर पब्लिकली उहाँलाई हिँडाएको पनि छ। सबैभन्दा ब्याजोतको कुरो चाहिँ त्यो हो। अब तान्तु नै मैले गरेको थिएँ भन्दा त्यो मलाई त के सुन्नुहुँदो रहे, परमेश्वरले गर्नुभएको त्यो, जो सिद्ध हुनुहुन्छ, जसले केही गल्ती नै गरेको छैन, त्यो व्यक्तिले तपाईँ मेरो लागि त्यति धेरै दुःख बोकिदिनु भयो येशु ख्रिस्टले, उहाँले पाउने दण्ड, उहाँले क्रुसमा जति उहाँले दुःखहरू बोक्नुभयो त्यो पाउनका लागि उहाँले केही पनि गर्नुभएको थिएन, सिर्फ तपाईँ अनि म चाहिँ पाउने योग्यको थियौँ, उहाँले सबै कुरोहरू आफ्नो शरीरमा आफैले त्यो कुरोहरू बोकिदिनु भयो तपाईँ अनि मेरो लागि। अनि जब त्यो कुरोलाई हामी फोकस गर्छौँ नि, जब त्यो कुरोलाई हामी ध्यान गर्छौँ नि, हाम्रो सबै दुःख अनि कष्टहरू, हाम्रो सबै पीडाहरू, हामीले भोगिरहेको सबै वेदनाहरूलाई हामी प्रभुको चरणमा हामी ल्याउँछौँ, सबै परिस्थितिलाई हामी प्रभुको चरणमा हामी ल्याउँछौँ अनि हामी भन्न थाल्छौँ कि मेरो जीवनमा मैले चाहे जस्तो पैसा अथवा धन सम्पत्ति नभए त के भए त परमेश्वरले मलाई सित्तैमा उद्धार मुक्ति दिनुभएको छ, यो कुरोमा तपाईँ रिजोइस, तपाईँ आनन्द गर्न सक्नुहुन्छ। मैले चाहेको कुरो नभए त के भए त परमेश्वरले मेरो लागि पुरा गर्नुभएको छ भन्ने कुरो तपाईँ, त्यो कुरोमा तपाईँ निर्धक्क भइरहनु भएको हुन्छ अनि जसै तपाईँ परमेश्वरले तपाईँको लागि के गर्नुभयो भन्ने कुरो तपाईँले याद गरिरहनु भएको हुन्छ, तपाईँ त्यत्तिकै एउटा धन्यवादी त्यो हृदयले तपाईँ भरिँदै भरिँदै जानुहुन्छ।
अब तेस्रो नम्बरमा तेस्रो प्रिन्सिपल तेस्रो बुदाहमा तपाईँसँग तपाईँलाई म भन्न चाहन्छु म कसरी एउटा कृतज्ञता अभार गर्ने व्यक्ति बन्न सक्छु भनेर भन्दाखेरि हाउ क्यान आई बी अ पर्सन अफ ग्रेटिट्युड होइन धन्यवाद दिने व्यक्ति म कसरी बन्न सक्छु भनेर भन्दाखेरि अन्तिममा थिङ्क पोजिटिभ सकारात्मक सोच्नु भएको होस् सकारात्मक सोच्नु भएको होस् फेरि विचारको 8-9 पावल भन्नुहुन्छ अन्त्यमा भाइ हो जे कुरो सत्य छ जे कुरो आदरणीय छ जे कुरो न्यायसङ्गत छ जे कुरो शुद्ध छ जे कुरो प्रेम योग्य छ जे कुरो कृपामय छ यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यी नै कुरोहरू विचार गर तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुने छ भने पावलले भन्नुहुन्छ यहाँनिर हामी यस्तो दुष्टताले भरिएको संसारमा हामी बाँचेको छौँ अहिले यो संसार यस्तो संसार छ कि जसले चाहिँ खराब गर्छ नि त्यो मान्छेको नाम धेरै बढी बढी हुने संसार छ अहिलेको समयमा एउटा चलन छ नि यदि तिमी भाइरल हुन चाहन्छौ भने यु ह्याभ टु डु समथिङ वियर्ड भन्ने हुन्छ नि तिमीले केही खराब गर्नुपर्छ हिजो अस्ति एउटा नेपाली बुढीलाई टुक्रा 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 पारेर काटेर मारे नि कति धेरै भाइरल भयो त्यो मान्छे होइन कति धेरै सोसियल मिडियाभरि त्यो मान्छेको नाम यति धेरै चल्यो कि भाइरल भयो त्यो मान्छे तर अहिले त्यो इन्डियामा कति त्यो दुधे के अरे त्यो खाना खानु नपाएको आमा बुवा नभएको नानीहरूलाई त्यो स्याहार सुसार गर्ने मान्छेहरू भाइरल भएको छैन समाजसेवी काम गर्नुहोस् तपाईँ भाइरल हुँदैन तर एउटा खराब काम गर्नु तपाईँलाई भाइरल बनाउँछ मान्छेले संसार यस्तो छ बुझ्नुभयो नि जे कुरो अन्याय अत्याचार छ त्यो कुरो चाहिँ एकदमै बढी बढाइ हुन्छ त्यसको चाहिँ तर जे कुरो राम्रो छ जे कुरो असल छ त्यो कुरोको बढी बढाइ नै हुँदैन यस्तो संसार छ कि हामीलाई के सिद्ध हो के सत्य हो सोच्ने समय नै छैन हामीलाई हाम्रो सोच पनि एकदमै बरालिसकेको हुन्छ किन भन्दाखेरि संसारै त्यस्तो भइसकेको छ अन्धकारमा डुबिसकेको छ कतिजनालाई अहिले यस्तो समय आएको छ कि यो दिमागै बरालिएको कारणले गर्दा होला तिमी केटा कि केटी भन्दाखेरि आइएम नट स्योर भन्छ छोरा कि छोरी भन्दाखेरि कन्फ्युज हुने समय आएको छ अहिले आफ्नो जेन्डर देखियो भने मान्छे कन्फ्युज छ के भनेर बोलाउनु तिमी भन्दाखेरि दे द्याम भनेर बोलाउनु अरे उसलाई त्यस्तो समय आएको छ पावलले भन्दैछ यदि तपाईँ अनि म कृतज्ञताको धन्यवादी जीवन जिउन चाहन्छु भने तपाईँ मैले जे कुरो सत्य छ जे कुरो आदरणीय छ जे कुरो न्यायसङ्ग छ जे कुरो शुद्ध छ जे कुरो प्रेमयोग्य छ जे कुरो कृपामय छ जे कुरो श्रेष्ठता श्रेष्ठ र प्रशंसा गरिने योग्यको छ यो कुरोलाई सोच्नु भनेर पावलले तपाईँ मलाई भन्दैछ जब यो कुरो तपाईँहरू म सोच्छौँ नि हाम्रो जीवनमा हामी अटोमेटिकली त्यो धन्यवादी भएर हामी जिरहेको हुन्छौँ कृतज्ञताले हामी भरिन थाल्छौँ जब तपाईँहरू म पोजिटिभ कुरोहरू सोच्न थाल्छौँ पोजिटिभ कुरोहरू सोच्न थाल्छौँ तपाईँले मान्छेहरूले किन धेरै गनगन गरेको तपाईँ सुन्नुहुन्छ भने नि यो कुरो सोच छैन संसारको सोचले उनीहरूको सोचलाई बरालिदिएको छ सत्य त के हो भन्ने सोच्ने समय फुर्सद छैन मानिसलाई अहिले आदरणीय कुरो के हो भन्ने सोच्ने फुर्सद छैन मानिसहरूलाई अहिले प्रेमयोग्य कुरो भन्ने के हो भन्ने कुरो सोच्ने फुर्सदै छैन मानिसहरूलाई अनि पावलले फेरि भन्छ तिमीले जुन कुरो मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ त्यही गर भने पावलले यहाँ भन्नुहुन्छ बेसिकली पावलले बताएको प्रभुको वचनहरू सोच्ने गर प्रभुको वचन सोच्ने गरेर प्रभुले तपाईँको अनि मेरो लागि के गर्नुभयो त्यो कुरो सोचौँ भनेर पावलले तपाईँ मलाई भनिरहनु भएको छ जब तपाईँ म सोच्छु नि विगत म कस्तो थिएँ प्रभुलाई चिन्नुभन्दा अगाडि म कस्तो थिएँ
म कस्तो पापमा गचडिएको थिएँ, म कुन बाटो गइरहेको थिएँ, प्रभुलाई त्यागेर प्रभुदेखि म कुन बाटोतिर हिँडिरहेको थिएँ भन्ने कुरो जब तपाईँ म सोच्छु नि एकदमै गम्भीर भएर हामी अटोमेटिकली प्रभुलाई भन्न थाल्छौँ, प्रभु धन्यवाद तपाईँलाई, म बरालिएको मान्छेलाई, म त नरकको बाटोमा आगोको बाटोमा भएर गइरहेको मान्छेलाई तपाईँले यति ठुलो उद्धार गर्नुभयो, प्रभु तपाईँलाई धन्यवाद। त्यो धन्यवाद तपाईँको मनमा अटोमेटिकली आउँछ के आउँछ। पावलले त्यही भनिरहनु भएको छ यहाँनिर, यो विश्वासीहरू यति ठुलो अन्याय र अत्याचार भएर गएको विश्वासीलाई पावलले भन्दैछ, प्रभुले तिमीलाई के गर्नुभयो त्यो सोच, प्रभुले कति दुःख भोग्नुभयो तपाईँमा लागि त्यो कुरो सोचौँ, प्रभुले के गर्नुभयो तपाईँ मैले उद्धार मुक्ति पाऊँ भनेर, प्रभुले के गर्नुभयो तपाईँ मैले सित्तैमा त्यो उद्धार मुक्ति पाऊँ भनेर, त्यो दुःखलाई जब तपाईँ म सम्झिन्छौँ नि हामी प्रभुप्रति धन्यवादी हुन्छौँ। अनि यो हप्ता अब जसै हामी थ्याङ्क्स गिभिङ बनाउँदै गइरहेका हुन्छौँ, सम्झ्यौँ हामी प्रभुले तपाईँ मलाई के गर्नुभयो भन्ने कुरोलाई, प्रभुले भोग्नुभएको दुःखलाई हामी सम्झ्यौँ, प्रभुले त्याग्नुभएको उहाँले गर्नुभएको त्यो बलिदानलाई तपाईँ मैले सम्झौँ, अनि प्रभुलाई हामी धन्यवाद दिन थालौँ, किनभने उहाँ धन्यवादको योग्य हुनुहुन्छ। हामीले फेर्ने हरेक सासबाट प्रभुलाई धन्यवाद निस्किनुपर्छ, हामीले गर्ने हरेक कुरोबाट प्रभुलाई धन्यवाद निस्किनुपर्छ, हामीले गर्ने कार्यहरूबाट पनि एउटा धन्यवादी प्रभुप्रति धन्यवाद भएको कुरोहरू हुनुपर्छ। बताउन चाहेको, यदि तपाईँलाई मैले केही भलो कुरो तपाईँको लागि केही राम्रो गरिदिएँ भने तपाईँले के गर्नुहुन्छ, मानिसको अगाडि प्रकाश भाइ त एकदमै राम्रो मानिस छ भनेर उसको बढी बढाइ तपाईँ गर्नुहुन्छ नि। त्यसरी नै जब तपाईँलाई थाहा हुन्छ तपाईँले यो कुरो विश्वास गर्नुहुन्छ प्रभुले तपाईँलाई के कुरो गर्नुभयो भन्ने कुरो तपाईँले अरूलाई प्रभुको विषयमा भन्न थाल्नुहुन्छ, उहाँको बढी बढाइ तपाईँले गर्न थाल्नुहुन्छ। जसरी तपाईँ उहाँको बढी बढाइ गर्नुहुन्छ नि त्यस्तिकै तपाईँ धन्यवादी भइरहनु भएको हुन्छ। अब अन्तिममा म तपाईँलाई यो प्रश्नहरू तपाईँको अगाडि राखेर म आजको वचनलाई अन्त्य गर्नेछु। के कुरो छ जुन कुरोले तपाईँलाई प्रभुमा आनन्दित हुनदेखि रोकिरहेको छ? के कुरो छ जुन कुरोले तपाईँलाई प्रभुमा भरोसा गर्नदेखि रोकिरहेको छ? त्यो कुरालाई तपाईँले सम्झनुहोस् अनि प्रभुलाई तपाईँले याद गर्नुहोस् प्रभुले के गर्नुभयो भन्ने कुरोलाई। अनि जुन कुरोले तपाईँलाई अल्झाइरहेको छ, यो आनन्द गर्नदेखि जुन जुन कुरोले तपाईँलाई अल्झाइरहेको छ, त्यो कुरोहरू प्रभुको चरणमा राखिदिनुहोस्। प्रभुले भन्नुहुन्छ, तिम्रो सबै चिन्ता अनि फिक्री मलाई देऊ कारण म तिम्रो वास्ता गर्छु भनेर परमेश्वरले भन्नुहुन्छ। तपाईँ मेरो वास्ता, तपाईँ मेरो चिन्ता अनि फिक्री जसै तपाईँ मैले प्रभुको चरणमा लिएर राख्छौँ, उहाँले तपाईँ मलाई उहाँको स्वर्गीय शान्तिले तपाईँ मेरो हृदयलाई उहाँले भर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ।